को नक्सामा नै त्यो डिटमिन गरेको रुटहरू हामीले त्यही फलेर गरेर जान्छौँ अब त्यसबाट डेभिएट चाहिँ अलिकति हुनु पऱ्यो दायाँ भनेदेखि चाहिँ हामी कन्ट्रोलरसँग पर्मिसन लिएर म यति चाहिँ दायाँ जान्छु या यति भायाँ जान्छु र के को निमित्त भन्दाखेरि म वेदर छर्नलाई जान्छु त्यो अन्तर्राष्ट्रिय उसमा चाहिँ हुन्छ तर काठमाडौँ एयरपोर्टमा जस्तो अस्ति नै पनि बुद्धि एयरको चाहिँ नि क्रास हुँदाखेरि काठमाडौँको ठुलो पाहाड छडेर सानो पाहाडमा आउँदाखेरि ठोकियो विमान त्यो त सिधा घटना हो त्यो अब मैले भने नि यसमा चाहिँ नि त्यो एक्सिडेन्टको बारेमा चाहिँ नि सिबिआर र एफडिआर होइन सिबिआर कप कि भोइस रेकर्डर र चाहिँ फ्लाइट डाटा रेकर्डर को चाहिँ नि सबै ऊ नआउन्जलीसम्म इन्फर्मेसन्सहरू एनालाइसिसहरू चाहिँ नि सम्म त्यो कसले गर्छ त भने अब इन्भेस्टिगेसन कमिटीले गर्छ समिति के होला तर समितिले आएका प्रतिवेदनहरु तपाई हामीलाई थाहा छ राजनीतिक प्रतिवेदन देखि एस्ता प्रतिवेदन प्रतिवेदनसम्म हवाईका प्रतिवेदन प्रतिवेदनसम्म पनि कति साँचो आउँछन् र कति आएका पनि कारण हुन्छन् यी फरक विश्लेषणको पाटो हो तर म यहाँलाई सोध्दै थिए कि पहाडमा ठोकियो धेरै विमान ठोकिएका पनि छन् पहिला पनि पहाड भन्दा माथि कम्तीमा पनि 500 फिट त हुनुपर्छ नि होइन विमान पाँच सय तल आउन त मिल्दैन यहाँहरूको इन्टरनेसनल ललै त्यो होइन तर म यहाँहरूलाई बारम्बार एउटै प्रश्न सोधिरहेको छु आज साठीवटा भन्दा बढी विमान दुर्घटना भइरहेका छन् कि पहाडमा ठोकेर पोहर सालको मात्रै के खराबी भएर गयो अग्निहरूको त्यो चाहिँ भनेपछि -कम चा। यो पाइलटको कमी कमजोरी पनि छ यो चाहिँ भन्न सकिन्छ यसलाई त्यो रूपमा चाहिँ नि नल्याउँ अब पाहाडमा चाहिँ ठोकिएर चाहिँ नि एक्सिडेन्ट चाहिँ भयो भन्ने बित्तिकै चाहिँ नि अब उसले हेर्नुहोस् अब त्यहाँ जानी जानी त्यसरी जानेको त्यहाँ कुरो आउँदैन र चाहिँ यहाँ भन्नुभयो जस्तो चाहिँ के भनेदेखि भिएफआर चाहिँ उडिरहेको चाहिँ नि छ भनेदेखि बादलमा किन पस्यो भन्ने चाहिँ नि सन्धारकम मात्र कुराहरू हुन् अब कुनै कुनै सिचुएसन चाहिँ यस्तो पनि रेज हुनसक्छ कि अनएभर्डेबल सिचुएसन भनिन्छ नि अनएभर्डेबल सिचुएसन पनि हुनसक्छ त्यस कारणले चाहिँ म त के भन्छु भनेदेखि चाहिँ नि यसमा हामी अब आइन्दा दिनमा चाहिँ नेपालको आकाशलाई सुरक्षित उडान चाहिँ कोमित्त चाहिँ उपयुक्त बनाउनुको निमित्त हामीले के के गर्नुपर्छ सा। क्याप्टन साहब म मौ, मैले जान्न खोजेको एउटा लेम्यानको पर्सपेक्टिभबाट के, ले के मात्रै हो भनेदेखि भिएफआर उडान यदि गर्दाखेरि बादललाई छल्नै पर्छ त्यति बेला क्याप्टेन चाहिँ एउटा क्याप्टेनले स्वावेक निर्णय पनि लिन सक्छ उसलाई कसैले दबावमा राख्न पाउँदैन सक्दैन भन्ने एउटा नम्स छ हाम्रो होइन बादललाई छल्ने क्रममा आसपास छल्ने क्रममा पखेटा भन्दा चाहिँ नि डेढ किलोमिटर दायाँ बायाँ खाली हुनुपर्छ भन्ने कुरा पहाडभन्दा कम्तीमा पनि पाँच सय फिट माथि चाहिँ हुनैपर्छ भन्ने कुरा पाँच किलोमिटर चाहिँ अगाडिको भाग क्लियर उसको आँखाले देखिनुपर्छ भन्ने कुरा अथवा बादल भन्दा एक हजार फिट माथिबाट उठ्नुपर्छ क्लियर हुनलाई अथवा कम्तीमा पनि एक हजार फिट तल भन्ने कुरा तो यो त अफ्रिकामा युरोपमा नेपालमा एसियाका जुन देशमा संसारभर यही नियम हो नि होइन बादलभन्दा एक हजार मात्रै भन्ने पनि कुनै बढी अथवा नियमीमा बादल नै चाहिँ बादल नै कति हजार फिट हुन्छ भने चाहिँ कर सेभेन्टी थाउजन्ड फिटसम्म कुनैमा पनि बादल हुन्छन् त्यसै कारणले चाहिँ नि त्यो त्यहाँसम्मको अवस्थामा भिएफआरको उडान त एक्ज्याक्टली अब अब यो पोइन्टमा आउन त हामीले त्यस्तो सिचुएसन चाहिँ निराइज हुनुभन्दा पहिले नै वेदर ट्रेनहरू हेरेर उडानहरू सम्पन्न चाहिँ नि गर्दाखेरि यी डिफिकल्टिजहरू चाहिँ आउँदैनन् जस्तै म अहिलेको केसलाई लिन्छु अहिले दोडा मात्र केस लिन्छु जस्तै मकवानपुरको चाहिँ यहाँले भन्नुभयो माउन्टेन फ्लाइटको लागि गएको थियो अहिलेको प्रविधि र अहिलेको चाहिँ सूचनाका चाहिँ उयोहरू प्रविधिहरू डेभलप भएका प्रविधिहरूबाट कुन ठाउँमा अहिले वेदर कस्तो छ भनेर त्यसको इन्फर्मेसन पाउनुको निमित्त चाहिँ हामीलाई कुनै कठिनाइ हुँदैन चाहिँ ऊ नेपालको पूर्वानुमान महाशाखा कस्तो छ चा। यो चाहिँ अलिकति फरक कुरा नेपालको पूर्वानुमान महाशाखाको मात्र गर कुरो गर्दैन मैले अपरेटरको पनि कुरा गर्छु सेफ्टीको निमित्त चाहिँ केही खर्च हुन्छ सेफ्टीको निमित्त गरिएको खर्चले चाहिँ ठुलो ठुलो चाहिँ दुर्घटनाको पनि ऊ गर्छ बचाउँछ र ठुलो सेभिङ पनि गर्छ नि लङ टर्म यो कुरो अब यति हुँदा हुँदै पनि मैले भने नि पाइलटहरूले मौसमको प्रतिकूलताको कारण म उडान गर्दिनँ अथवा म चाहिँ फ्लाइटलाई डाइभर्ट गरेर अर्कोतिर गएर बरु ल्यान्ड गर्छु भन्ने अवस्था चाहिँ कति छ म यही अहिले प्रश्न सोध्छु चाहिँ निश्चित चाहिँ नहुन्जेल माउन्टेन चाहिँ नि पुरा हामी हिमाल देखाउन जाँदैछौँ हिमाल चाहिँ क्लस्टर के राम्रोसँगले देखिन्छ भन्ने चाहिँ निश्चित चाहिँ नि नभइकन चाहिँ उडान चाहिँ भर्नु कहाँसम्मको चाहिँ नि यो चाहिँ उचित होला बताउनु यसले फाइदा के भयो एउटा चाहिँ त्यो उडान सम्पन्न भएन फर्किनु पर्यो नोक्सानी भयो र तिनै सन्दर्भमा चाहिँ नि एक्सिडेन्ट भएका छन् यहाँनिर एउटा साइकोलोजिकल प्रस्पेक्टबाट अलिकति कुरा गरौँ है एयरलाइन्स कम्पनीहरूलाई त पैसा पनि कमाउनु छ अफकोर्स नि कमर्सियल नै हुन्छ होला अब उडानै भरेन घरि मौसम बिग्रिराख्यो घरि प्लेन थन्क्याएर बस्नु पर्यो पाइलटलाई mm. तलब दिइराख्नु पर्यो भनेर घाटामा mm. पर्ने होला अनि mm. कतै तपाईँ पाइलट पनि बि चालिस वर्षको तपाईँको जीवनको अनुभव छ हुन त राष्ट्रिय ध्वजाबाग चलाउनु भयो तर अहिले नेपालको प्राइभेट एयरलाइन्स कम्पनीहरूको कुरा गर्दा पाइलटहरूलाई जबरजस्ती उडान भर्नको लागि एयरलाइन्स कम्पनीहरूबाट कतिको दबाब भएको छ यो यो चाहिँ नि खरेलजीले आफैले एनालाइसिस गर्नु पर्यो कि कुनै पनि सफल चाहिँ नि फ्लाइट होइन जस्तै चाहिँ भने नि म त्यो गन्तव्यसम्म चाहिँ जाने जान सक्ने चाहिँ वेदर छ भनेदेखि उडेको चाहिँ फ्लुटफुल भयो मा तो तो मा म माउन्टेन फ्लाइटमा जाने माउन्टेन चाहिँ नि क्रिस्टल क्लियर चाहिँ देखिन्छ भनेदेखि चाहिँ त्यो फ्लाइट कन्डक्ट भएको चाहिँ फ्रुटफुल भयो तर चाहिँ नि बिचैबाट पर्ने अवस्था चाहिँ नि रहेछ भनेपछि त माउन्टेन त क्लियर रहने रहेछ नि त नि भनेपछि त्यो किसिमको चाहिँ इन्फर्मेसन पहिले नै चाहिँ गराउन सकिएको भएदेखि यी सबै कुरो एभाइड हुन सक्दैन थिए र अब जहाँसम्म म अर्को एउटा चाहिँ गर्छु म नेपाल एयरलाइनमा चाहिँ नि पैँतिस वर्ष काम गरेँ नेपाल एयरलाइन्समा चाहिँ यस्तो कुनै पनि मैले आजसम्म चाहिँ नि दबाब या चाहिँ प्रेसर या यस्तो पर्छ फ्लाइट भन्ने चाहिँ मैले कहिले पनि अनुभव गरिनँ न कुनै पाइलटले पनि अनुभव गरेन नेपाल वायु ने, सेवा निगम घाटाको घाटामा गयो होइन अब यहाँले त्यसरी एनालाइज गर्नुभयो हो कमर्सियल एयरलाइनले चाहिँ नि पैसा कमाउनुको निमित्त के के गर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ भन्नुभयो यो एयरलाइन्स कम्पनीहरूले नाफा कमाउनकै लागि मौसम प्रतिकूल हुँदा हुँदै पनि पाइलटहरूलाई गर्छन् गर्दैनन् भन्नेको कुरो चाहिँ जनता धेरै जागरुक छन् तर मेरो आफ्नो अनुभव अनुसार मैले चाहिँ एक दुईवटा चाहिँ दुष्टान्त दिएँ हामीले सफल फ्लाइटहरू चाहिँ होइन पसिबल फ्लाइट गरेको रहेछ त अब एउटा म पनि भए अर्को पनि भयो पाँचजना भयो एउटै कम्पनीमा होइन एउटै एउटै एलायन्समा हामी पाँचजना पाइलट छौँ अब म चाहिँ रिस्क मोल्ने पनि जहाँ जहाँ पनि उडाइरहेको छु मैले चाहिँ एलायन्स कम्पनीबाट होसिया hmm. बासी पाउने यसले त यतिवटा फ्लाइट गरेर यसले फाइदा दिलायो भने अर्को रिस्क लिनु हुँदैन भन्ने ऊ इमान्दार चाहिँ सधैँ सोझो भएर चाहिँ नि जागिरी जानु अवस्था पनि आउन सक्छ नि होइन र चाहिँ मानव स्वभाव हो कोही मान्छे चाहिँ अन्तर्मुखी हुन्छन् होइन कोही चाहिँ धेरै बोल्ने हुन्छन् त्यस्तै किसिमका हुन् यहाँले भन्नुभएको प्रश्न बडा चाहिँ सामदार भएको हो अब तर कस्तो भन्छ यो सबै चाहिँ एयरलाइन्सले आफूले पोलिसी बनाउनु पर्ने कुरा हरे होइन अथवा राम्रो हुनको लागि पनि जबरजस्ती पाइलटहरूले रिस्क मोल्नुपर्ने अवस्था आयो कि क्याप्टन साहब अब होइन र कसैलाई खुसी पार्नको निमित्त होइन या त्यस्तो चाहिँ गर्ने त्यस्तो प्रवृत्ति कुनै एयरलाइनमा डेभलप भएको छ भनेदेखि त्यसले राम्रो चाहिँ नि रिजल्ट दिन निप भएको छैन सिधा भन्नुहोस् न अब त्यो पाइलट्सहरू जो छन् उनीहरूसँग नै चाहिँ नि मलाई जहाँसम्म लाग्छ इन्ट्रेक्सन गरेर यहाँहरूले पाइलट अनुभवी मैले यसो भन्यो भने के हुन् एयरलाइन्स कम्पनीलाई आफ्नो जिन्दगी नै सुम्पे पाइलटहरूले खतरा युक्त जोखिम युक्त चाहिँ नि उडान भरेर आफ्नो जिन्दगी नै समर्पण गरे भन्यो भने जिन्दगी नै चाहिँ नि समर्पण गरेर चाहिँ नि त्यसरी उडान गर्नुपर्ने त्यस्तो बाध्यता चाहिँ नि मान्छे मा ऊ गर्नु हुँदैन मलाई जहाँसम्म हुँदैन तर नेपालको सन्दर्भमा भइरहेको छ भन्यो भने नेपालको अब त्यो त अब ह्युमन राइटको कुरा हेर्छ भयो <laughs> तपाईँलाई जानकारी तपाईँको तिनजना छोरा हुनुहुन्छ hmm. तिनैजना छोरा पाइलट हुनुहुन्छ तिनैजना छोरा पाइलट छन् ए डोमेस्टिक एयरलाइन्समै उठाइने इन्टरनेसनल पनि उठ्छन् डोमेस्टिक पनि उठ्छन् इन्टरनेसनल पनि उठ्छन् जे सेभेन फाइभ सेभेन उठ्छ दुईवटा छोरा सिनियर क्याप्टेन गङ्गा प्रसाद रिजाल तपाईँ सेफ्टीको कन्सल्टेन्ट पनि हुनुहुन्छ तपाईँका तिनवटा छोरा यो राष्ट्रिय अन्तर्राष्ट्रिय आकाशमा उडान भरिरहेका छन् म तपाईँलाई प्रश्न सोधिरहेको छु नेपालका पाइलटहरू जोखिम मुक्त उडान भरिरहेका छन् स्वाभिवेकले नभइकन प्रेसरमा साइकोलोजिकल प्रेसरमा छ कि छैन भन्यो भने के भन्नुहुन्छ तपाईँ मैले अघि नै भनिहालेँ चाहिँ नि नेपाल एयरलाइनमा चाहिँ त्यस्तो किसिमको चाहिँ दबाब मा चाहिँ उड्नुपर्ने अवस्था न मैले आफूले अनुभव गरेँ न अहिले नै चाहिँ अब हामीहरू चाहिँ नि छोराछोरीहरूसँग चाहिँ ट्राक्सन गर्छौँ त्यस्तो किसिमको चाहिँ अवस्थामा चाहिँ कुनै पनि छोराहरू चाहिँ या कुनै पनि उसले उड्नुपर्ने मेरो आफ्नो जानकारीमा चाहिँ तपाईँको जिन्दगीको धेरै कुरा गर्ने मन थियो क्याप्टन साहब <laughs> तपाईँसँग समय हामीसँग असाध्यै अभाव हो <laughs> कुनै दिन फेरि गरौँला <laughs> हवाई उडानको सन्दर्भमा सुरक्षित हवाई उडान यात्रा कसरी गर्न <laughs> सकिएला भनेर तर अन्त्यमा तपाईँ एउटा चाहिँ सेफ्टी सेक्युरिटीको यो प्रस्पेक्टबाट अहिले कन्सल्टेन्टको रूपमा पनि काम गरिराख्नु भएकोले बुँदागत रूपमा तपाईँको रिकमेन्डेसन के छ नागरिकलाई नेपाल सरकारलाई र यसका स्टेक होल्डरहरूलाई कसरी हामी सुरक्षित हवाई यात्रा र उडान गर्न सक्छौँ होला के भन्नुहुन्छ हामीहरूको राष्ट्रिय ध्वजाबाक चाहिँ उन्नाइस सय नाइन्टिन फिफ्टी एटमा ना चाहिँ इस्टाब्लिस भयो त्यो इस्टाब्लिस भएको चाहिँ झन्डै झन्डै अब आधा शताब्दी अगाडि जुन किसिमका प्रविधि हामीहरू नेभिगेसनको निमित्त काठमाडौँ त्यो एयरपोर्टले चाहिँ युज गर्थ्यो अहिले पनि त्यसैमा लिमिटेड छ टेक्नोलोजी सुधार गर्नुपर्छ तत्काल अब अहिले जहाज कस्तो आउँछन् भने चाहिँ नि अल्ट्रा चाहिँ नि मोडर्न चाहिँ हाइली सोफिस्टिकेटेड चाहिँ एक उच्चतम प्रविधिका चाहिँ जहाजहरू आउँछन् तर यहाँ फेसिलिटिजहरू जुन छ त्यो चाहिँ उयो प्रिमेटिभ एजको चाहिँ आजभन्दा सदा चाहिँ आधा वर्ष अगाडि अगाडिका चाहिँ छन् यो क्षेत्रमा चाहिँ किन सुधार भयो एउटा पोइन्ट त्यो भयो नेक्स्ट अर्को के छ भने कम्युनिकेसन छ कम्युनिकेसनहरूको पनि अहिले कुन हामीहरू चाहिँ यस्तो एजमा चाहिँ यसरी घन्टी बजाउने चाहिँ टेलिफोन युज गर्छौँ अहिले माउन्ट एभरेस्टको चुचुराबाट चाहिँ वर्ल्डमा कुरा गर्न सक्ने चाहिँ नि प्रविधि विकास भइसकेको छ र त्यो सबैले एक एक बच्चा अहिले चाहिँ नि त्यहाँनिर युज गरिरहेका छन् तर यो क्षेत्रको चाहिँ नि डेभलपमेन्ट किन भएन त गभर्मेन्टले किन यसलाई चाहिँ नि यस्तो चाहिँ नि नेग्लिजेन्समा चाहिँ नि राख्यो एउटा त्यो इम्पोर्टेन्ट छ र अर्को कुरो चाहिँ नि के भनेदेखि अब जहाँसम्म मैले भने सेफ्टीका कुराहरू छन् हामीले रुल फलो गरेर नियमपूर्वक चाहिँ उडान गऱ्यौँ उडान गराउन लगायौँ र चाहिँ धेरै कुराको विकासको चाहिँ जरुरत छ क्याप्टन साहब यहाँलाई धेरै धेरै धन्यवाद यहाँसँग हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ आगामी दिनमा फेरि पनि यहाँलाई हामी अनुरोध गर्नेछौँ किनभने धेरै महत्त्वपूर्ण कुरा भइरहेको थियो समय सकिएको छ तपाईँलाई म हार्दिक धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र मेरो अन्तिममा के छ भने हवाई चाहिँ विकासको निमित्त हामीले धेरै चाहिँ नि चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ र अहिलेका चाहिँ उच्चतम प्रविधिहरूको चाहिँ नि प्रयोग चाहिँ नि जरुर चाहिँ हुनैपर्छ र हामीले चाहिँ नि सेफ आकाश हामीहरूको चाहिँ सेफ उडानहरू निश्चित रूपले चाहिँ नि गराउन सकिन्छ